नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कोरोना विरुद्ध देशव्यापी खोप अभियान सुरु। खोपलाई व्यापार र नाफाको विषय नबनाइने प्रधानमन्त्री ओलीको भनाई। प्राथमिकता हेरी सबैलाई निशुल्क। नेकपाको आधिकारिकता टुङ्गो नलाग्दै निर्वाचन आयोग दल दर्ता आह्वान गर्ने तयारीमा। प्रधानमन्त्री ओली भने चुनावी वातावरण बनाउनुभन्दा ध्रुवीकरण गर्न उद्धत। चेक बाउन्स भएर कालो सूचीमा पर्नेको संख्या अत्याधिक। 6 महिनामा 2400 जना थपिए। रकम बिनै चेक काट्नेहरू 80%। बेलायतमा कोरोनाका कारण थप 50,000 मानिसको मृत्यु हुन सक्ने आकलन। सरकारको खराब निर्णयका कारण मुलुक गम्भीर सङ्कटमा फँसेको विपक्षी लेबर पार्टीको आरोप। र एपीएफ क्लब प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनलमा 2 पटकको डिफेन्डिङ च्याम्पियन पुलिस 30 रनले पराजित। नेपालमा कोरोना भाइरसको संक्रमण सुरु भएको 1 वर्षपछि खोप अभियान सुरु भएको छ। छिमेकी मुलुक भारतले दिएको 10 लाख खोप मध्ये 4,30,000 खोप अग्रपङ्क्तिमा खटिने स्वास्थ्य तथा सुरक्षाकर्मीमा लगाउन थालिएको हो। काठमाडौँको टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले बुधबार पहिलो खोप लगाए। लगतै यही अस्पतालका डाक्टर अनुप बास्तोला तथा राष्ट्रिय प्रयोगशाला प्रमुख डाक्टर रुणा झाले पनि कोरोना विरुद्धको खोप पाए र एक अर्कामा खुसी साटासाट गरे। शुक्रराज अस्पतालमा कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा सफाईमा खटिने कर्मचारी सहित 106 जनाले बुधबार खोप पाएका हुन्। जुन हल्ला बजारमा आयो त्यो हल्ला अनुसारको चाहिँ रहन्छ भन्ने कुरा तपाईँहरूले पनि देख्नुभयो र त्यो अनुभव मैले पनि गरेँ। र अहिलेको यो महामारीमा कोरोनासँग लड्नको लागि जुन किसिमको भ्याक्सिन नेपाल सरकारले मित्र राष्ट्र भारतको सहयोगबाट लिएर आएर सर्वप्रथम स्वास्थ्यकर्मीहरूलाई फ्रन्टलाइनरहरूलाई हामी 1 वर्षदेखि म कोरोनाको उपचारमा खटिरहेको छु। यो नयाँ एक किसिमको युग सुरु भएको जस्तो लाग्छ कोरोनाको लडाइँसँग। काठमाडौँ उपत्यकाका 17 सहित देशभर 120 वटा केन्द्रबाट बुधबार बिहान एकसाथ खोप अभियान सुरु गरिएको हो। अक्सफोर्ड एक्स्ट्राजेनेकाले विकास गरेको र भारतीय कम्पनी सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप प्रयोगमा ल्याइएसँगै नेपाल कोरोना विरुद्धको खोप लगाउने दक्षिण एसियामा दोस्रो मुलुक भएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सफाईकर्मी, एम्बुलेन्स चालक, शव व्यवस्थापन, खोप केन्द्र र वृद्धाश्रममा खटिने कर्मचारीलाई लगाउन थालिएको हो। यसले कोरोना विरुद्धको खोप लगाउन डराउनु पर्दैन भन्ने सन्देश दिएको छ। कोभिडको यो भ्याक्सिन लिएर के पनि हुँदैन लगाउनुस् भनेर हामी भन्दैछौँ होइन। अब मलाई केही पनि भएको छैन, तर हुनसक्छ अरू कसैलाई केही होस्, तर यो हुँदैन भनेर पहिला आफ्नो मनोबल बढाएर लगाउन जानुपर्छ। पहिलो चरणमा 10 दिनभित्र कुल 4,30,000लाई खोप दिने सरकारको तयारी छ। नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि भएको 1 वर्षपछि सुरु भएको यस अभियानले अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी र अरू जनशक्तिलाई महामारी विरुद्ध लड्न थप साहस प्रदान गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी तथा जिल्ला सहकर्मीका साथ सुविन्द्र श्रेष्ठ र पर्वतराज घिमिरे, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्धको खोपलाई नाफा कमाउने र व्यापारको विषय बनाउन नहुने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भर्चुअल रूपमा कोरोना खोप अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले खोपलाई सबैको पहुँचमा सर्वसुलभ उपलब्ध गराउन सकिए मात्र कोरोना विरुद्धको लडाईँमा सफलता हात पार्ने बताएका हुन्। उनले सबै नेपाली नागरिकलाई प्राथमिकताका आधारमा निशुल्क खोप उपलब्ध गराउने प्रतिबद्धता पनि जनाएका छन्। कोरोना विरुद्धको खोप अभियानमा सिङ्गो राष्ट्र नै एकजुट हुनुपर्ने प्रधानमन्त्री ओलीको जोड छ। कोरोनाको नयाँ प्रकारको संक्रमणले विश्वका 50 भन्दा बढी मुलुक प्रभावित छन्। नेपाल पनि अछुतो छैन। तर ती देशबाट आउने यात्रुको निगरानी भने फितलो छ। यसले नयाँ प्रकारको संक्रमण फैलने जोखिम झन बढेको छ। कोरोना भाइरसबाट हरेक दिन अमेरिकामा 1 लाख, बेलायतमा 30,000 र
फ्रान्समा 22,000 भन्दा बढी संक्रमित थपिँदैछन्। ती देशमा नयाँ प्रकारको भाइरस देखेसँगै संक्रमण तीव्र भएको हो। खोप अभियान सुरु गरे पनि उपचार चुनौतीपूर्ण बनिरहेका बेला नेपालमा पनि 3 जनामा नयाँ प्रजातिको भाइरस पुष्टि भइसकेको छ। परीक्षणको सुविधा नभएकाले अरू कतिमा सर्यो भने यकिन छैन। अझ अधिक संक्रमित मुलुकबाट नेपाल आउजाउ रोकिएको छैन। पछिल्लो 1.5 महिनामा विश्वका 125 देशबाट 86,000 यात्रु नेपाल भित्रिएका मध्ये अमेरिकाबाट 1300, बेलायतबाट 550, फ्रान्सबाट 150 स्वदेशी र विदेशी यात्रु आएको अध्यागमन विभागको तथ्याङ्क छ। बेलायत र दक्षिण अफ्रिकामा तीव्र रूपमा फैलिएको नयाँ भाइरसले विश्वलाई नै त्रसित बनाएको छ। बेलायतबाट हुने अन्तर्राष्ट्रिय उडान तथा ट्रान्जिट भई आउनेलाई नेपाल प्रवेशमा निषेध गरेको भनिए पनि गत 1.5 महिनामा 565 जना बेलायतबाट आएका छन् भने अफ्रिकाबाट 26 जना भित्रिएका छन्। बेलायत भएर आउने अथवा बेलायतबाट उत्पत्ति हुने प्यासेन्जरहरूलाई नियन्त्रण गर्यौँ र आउन दिएका छैनौँ। अहिले यस्ता नयाँ खालको कोरोनाको प्रकोप अन्य मुलुकहरूमा पनि देखा पर्यो भनेर मिडियाहरूमा आइरहेको छ र यस विषयमा स्वास्थ्य मन्त्रालय र CCMC ले आवश्यक निर्णय गरेर नेपाल सरकारमा सिफारिस गर्ने गर्दछ र नेपाल सरकारले आवश्यक निर्णय गरेको खण्डमा र त्यस्ता मुलुकहरूमा अलि बढी जोखिम रहेको देखिएमा नेपाल सरकारले निर्णय गरेर नियन्त्रण गर्न सक्छ र अहिलेसम्म त्यस्तो हामीले देखिएको छैन। नेपाल आउने यात्रुले स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य पालना गर्नुपर्ने भनिएको छ। यात्रा सुरु गर्नुअघि 72 घण्टाभित्र PCR नेगेटिभ रिपोर्ट अनिवार्य पेश गर्नुपर्ने र 10 दिन क्वारेन्टिन बस्नुपर्ने नियम छ। तर संक्रमण भयावह भएका कुनै मुलुकबाट आउनेहरूमाथि खासै निगरानी गरिएको छैन। अमेरिका, फ्रान्स, बेलायत लगायतका देशबाट आउनेलाई खोप अनिवार्य गर्नुपर्ने र सकेसम्म रोक्नुपर्ने सुझाव विज्ञहरूको छ। नयाँ जुन स्ट्रेन आएको हो कोरोनाको त्यो एकदमै डेन्जरस छ। त्यसले अरूलाई पनि त्यत्तिकै चाँडो सार्दो रहेछ अनि भयो भनेदेखि मृत्युदर पनि बढिरहेको छ। त्यही भएर त्यतापट्टिबाट आएको मान्छेहरू कि त भ्याक्सिन लगाएर आउनु पर्यो कि त टोटली रोक्न पर्यो। त्यसो त विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि नयाँ प्रकारको कोरोना भाइरस झन् डरलाग्दो भनेको छ। यसतर्फ सतर्कता नबढाउने हो भने कोभिड-19 का कारण भइरहेको क्षतिमाथि अरू क्षति थपिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। दुई चिरामा विभाजित नेकपामा आधिकारिकताको टुङ्गो नलाग्दै निर्वाचन आयोगले दल दर्ता आह्वान गर्ने तयारी गरेको छ। आयोगले तयार पारेको चुनावी तालिका पारित भए लगत्तै दल दर्ता आह्वान गरिए नेकपा नाम, चुनाव चिन्ह, झण्डा र छाप निलम्बन हुन सक्ने देखिन्छ। तोकिएको समयमै चुनाव गराउने हो भने दुवै पक्षले दाबी गरेको पार्टीको नाम र चुनाव चिन्हको विषय टुङ्ग्याउन समेत आयोगलाई समय हुने छैन। नेकपाका दुवै समूह पार्टीको नाम र अहिलेको चुनाव चिन्ह छाड्ने मनस्थितिमा छैनन्। फेरि अर्कोतिर विभाजन भइसकेका दुई समूह तत्काल मिलेर जाने सङ्केत पनि छैन। नेकपाको किचलो जारी रहेका बेला निर्वाचन आयोगले भने चुनावमा भाग लिने दलका लागि दर्ता आह्वान गर्ने भएको छ। अब दल दर्ताको कुरा चाहिँ यहाँले भन्नुभएको निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरू भाग लिन चाहने राजनीतिक दलहरूको दर्ताको कुरा गर्नुभएको हो। उक्त कुरा चाहिँ निर्वाचन कार्यक्रम कार्यतालिकामा नै त्यो विषयवस्तुलाई समेटिएको हुन्छ। निर्वाचन कार्यक्रम कार्यतालिका स्वीकृत हुन बाँकी छ, त्यसको मस्यौदा तयार भएको छ र त्यो आयोगबाट कार्यक्रम स्वीकृत भएपछि स्वीकृत भएको कार्यक्रम अनुसार राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि भाग लिनलाई सार्वजनिक सूचना आयोगले गर्छ। अहिलेकै परिस्थितिमा दल दर्ता आह्वान भई आधिकारिकताका लागि लडिरहेका नेकपाका दुवै समूहलाई असहज पर्ने देखिएको छ। किनभने आयोगको पछिल्लो निर्णयले नेकपाका दुवै अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालको हस्ताक्षर चल्ने पार्टीलाई मात्र आधिकारिक मान्नेछ। सोही अनुरूप चुनावमा गए मात्र नेकपा र सूर्य चिन्ह यथावत रहन सक्छ। तर अहिलेकै अवस्थामा दुई समूह एक ठाउँमा उभिने सम्भावना देखिँदैन। केपी ओलीको हस्ताक्षरमा सूर्य चिन्हबाट अगाडि बढेको छ। अब दुई पार्टी एकता भएको छ र प्रचण्ड कमरेड जो हुनुहुन्छ हाम्रो अर्को अध्यक्ष, उहाँले अर्कै चुनाव चिन्हबाट आउनु भएको हो र उहाँले त्यसलाई दाबी गर्न सुहाउँदैन।
त्यसले गर्दा निर्वाचन आयोगलाई मेरो विनम्र निवेदन के छ भने सूर्य चिन्ह र नेकपा भनेको चाहिँ त्यसको एकता गर्दाखेरि दुई अध्यक्षले हस्ताक्षर नगरिकन र महासचिव मार्फत अगाडि नबढाइकन कुनै पनि एजेन्डा अगाडि बढ्दैन। यो विशेष परिस्थिति हो, नर्मल बेला होइन। पार्टी दर्ता हुँदाका बखत तत्काल बहाल रहेको केन्द्रीय सदस्यहरूको बहुमतको आधारमा जो बहुमत हुन्छ उसलाई आधिकारिकता प्रदान गरी जो अल्पमत हुन्छ उसलाई नयाँ पार्टी दर्ता गर्नु पर्ने व्यवस्था स्पष्ट किटान गरिएको छ। त्यसर्थ अहिले चाहिँ नि निर्वाचन आयोगले जुन निर्णय गरेको छ त्यो निर्णय कुनै मुद्दामा सुनवाई गरेर वादी प्रतिवादी भएर माग दाबी र लिखित जवाब पेश गरेको होइन। यसरी एकले अर्कोलाई अस्वीकार गरिरहे आधिकारिकता छानबिन गर्न समेत करिब 45 दिन लाग्नेछ भने आएको निर्णय चित्त नबुझ्ने पक्ष अदालत पुग्न सक्नेछ। दल दर्ता आह्वान हुँदासम्म विवाद नटुङ्गिए नेकपाको नाम र सूर्य चिन्ह नै निलम्बन हुन सक्नेछ। त्यस अवस्थामा नेकपाका दुवै समूह नाम, झण्डा, छाप र चुनाव चिन्हका लागि शून्यतामा पुगेर नयाँ दलका रूपमा दर्ता हुनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले छँदाखँदाको प्रतिनिधि सभा विघटन गरी वैशाखमा चुनावको घोषणा गरेका छन्। तर चुनाव घोषणा गरेका प्रधानमन्त्रीका गतिविधि र अभिव्यक्ति चुनाव गराउने भन्दा जनमत विभाजित गर्ने खालका छन्। संसद विघटन भएको असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। आउँदो वैशाख 17 गते र 27 गते हुने निर्वाचनबाट देशको अहितमा निरन्तर काम गर्ने यस्ता देशद्रोही तत्त्वहरूलाई ठेगान लगाउने यो अवसरको रूपमा हामीले प्रयोग गर्छौँ। वैशाख 17 र 27 गते चुनाव घोषणा गरेका प्रधानमन्त्री ओलीको अभिव्यक्ति हो यो। आफैले घोषणा गरेको चुनावका लागि राजनीतिक वातावरण बनाउनेतिर उनको ध्यान छैन भन्ने यसैबाट प्रष्ट हुन्छ। प्रतिनिधि सभा विघटनको वैधानिकतामा उठेको प्रश्न सर्वोच्च अदालतमा विचाराधीन छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले नवारणदेखिको बल लगाएर वैशाखमा चुनाव हुन्छ भने पनि तिनका गतिविधि र तयारी भने त्यस विपरीत छन्। निर्वाचन आयोगले निर्वाचनको तयारी गरेको छ, सुरक्षा निकायले सुरक्षाको तयारी गरिरहेका छन्, अर्थ मन्त्रालयले बजेटको प्रबन्ध गरेको छ, राजनीतिक दलहरू निर्वाचनको तयारीमा जुटेका छन्। त्यस हिसाबले तोकिएको मितिमा अर्थात् आगामी 2078 साल वैशाख 17 र 27 गते प्रतिनिधि सभाका लागि मध्यावधि निर्वाचन सम्पन्न हुन्छ भन्ने मेरो विश्वास हो। असन्तुष्ट दलहरूलाई मिलाउने र संवादको थालनी गर्ने भन्दा सरकारका गतिविधि समाजलाई ध्रुवीकृत गर्ने र विवाद बढाउने खालका छन्। यदि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई सदर्नै गरे पनि अब सरकारले घोषणा गरेको मितिमा चुनाव गर्न राजनीतिक दल र निर्वाचन आयोग दुवैको तयारी नपुग्ने देखिन्छ। यही बेला सरकारले अहिलेसम्म चुनावलाई केन्द्रमा राखेर एउटा पनि काम गरेको देखिँदैन। चुनाव गराउने प्रधानमन्त्रीले यस्तै गतिविधि गर्ने जस्तो लाग्दैन। असंवैधानिक हिसाबबाट संसद विघटन गर्ने कदम सबैभन्दा बढी जिम्मेवार भइहाल्यो। कानुनी संवैधानिक सबै कुराले गर्दाखेरि चुनाव होला जस्तो लाग्दैन र सरकारले पनि गराउने हिसाबमा त्यो प्रतिबद्धताका साथ तयारी गरेको होला, सोचेका होला जस्तो मलाई लाग्दैन। आफैले गर्ने सामान्य काम पनि नगर्ने तर आफूप्रति फरक विचार राख्ने जो कोही माथि कटु टिप्पणी गर्ने प्रधानमन्त्रीकै शैली राजनीतिक वातावरणका लागि बढी बाधक देखिन्छ। संवैधानिक विवादको फैसला हुँदै गर्छ तर देशको प्रधानमन्त्रीले नै समन्वयकारी भूमिका नदेखाउँदा सरकारको प्राथमिकता नै ध्रुवीकरण र अस्थिरता त होइन भन्ने प्रश्नलाई थप बलियो बनाइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बुटोल सहकर्मी स्वस्तिक श्रेष्ठका साथ डिपी उपाध्याय, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमा बहस गर्ने कानुन व्यवस्थाले पुनर्स्थापना नगरिए प्रतिनिधि सभाको कार्यकाल संविधानमा 5 वर्ष लेखिए पनि व्यवहारमा सधैँ 2 वर्षमै सीमित हुने
बताएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा निवेदक देव गुरुङ सहितको रिटमाथि बहस गर्दै वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौलाले प्रतिनिधि सभाको कार्यकाल व्यावहारिक रूपमा 2 वर्षमा छर्ने जोखिम औल्याउँदै विघटनको कदमलाई अदालतले सच्याउनु पर्ने बताएका हुन्। मुलुक ताजा जनादेशका लागि चुनावमा गइसक्यो भनेकै भरमा पुनर्स्थापना नभए यसपछि आउने सबै प्रधानमन्त्रीहरू त्यही अभ्यासमा जाने सङ्ग्रौलाको जिकिर छ। निवेदक गुरुङकै तर्फबाट आज वरिष्ठ अधिवक्ता शेरबहादुर केसी र हरिहर दाहालले अधिकारी नभई चालिएको कदमलाई अदालतले मान्यता दिन नहुने बताएका थिए। 13वटा अहिले 8औं रिट निवेदनमा बहस भइरहेको छ। सुनवाई धेरै दिन लम्बिने अवस्था आएपछि इजलासबाट न्यायाधीशले कानुन व्यवसायीलाई बारम्बार बहस छुट्याउन आग्रह गरिरहेका छन्। आज हरेक कानुन व्यवसायीलाई 15 मिनेटमा बहस सक्न भनिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले देश इतिहासकै कठिन दोबाटोमा उभिएको बताएका छन्। आदिवासी जनजाति महासङ्घले आज काठमाडौँमा गरेको राष्ट्रिय भेलामा प्रधानमन्त्री ओलीले अब स्थिरता वा अस्थिरता मध्ये एक रोज्नुपर्ने बताए। प्राप्त उपलब्धिलाई रक्षा गर्ने भन्दा अफवाह फैलाउनेहरू सक्रिय रहेको ओलीको आरोप छ। देश एउटा ऐतिहासिक मोडमा छ। एक ढङ्गले भन्ने हो भने ऐतिहासिक दोबाटोमा छ। देश कता जाने हो? स्थिरता र स्थायित्वतिर जाने कि अस्थिरतातिर जाने? जनताको अभिमतद्वारा लोकतान्त्रिक विधिमा जाने वा जनताको अभिमततिर जान नदिएर देशलाई फेरि तालमेल, समीकरण, किन बेच आदि इत्यादिको फोहोरी खेलतिर फर्काउने देशलाई। निर्वाचनबारे भइरहेको आशंका र टिप्पणीप्रति कटाक्ष गर्दै ओलीले 3 महिनाभित्र दाहाल नेपाल समूह पनि अभियन्ताका रूपमा त्यही भेटिने बताए। सूर्य चिन्ह 2048 सालमै आफूले दर्ता गरेकाले अब पनि आफ्नै हुने उनको आधिकारिक हामी हौं। सबैलाई थाहा छ प्रचण्ड सूर्य चिन्हबाट एकपल्ट चुनाव लड्या छन् कहिले, अनि सूर्य चिन्ह उनको अरे हाम्रो होइन। सूर्य चिन्ह निर्वाचन आयोगमा 47 सालमा दर्ता गर्ने हामी, मैले छानेको हो सूर्य चिन्ह, अनि सूर्य चिन्ह मेरो होइन अरे प्रचण्डजीको अरे। झण्डै 2 घण्टा भाषण गरेका ओली आज तुलनात्मक रूपमा दाहाल नेपालप्रति कम आक्रामक देखिएका थिए। नेकपा दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध आज काठमाडौँको माइती घरमा धरना दिएको छ। धरनामा संविधान सभा सदस्य, विघटित प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य सहभागी थिए। धरनाका क्रममा नेकपा नेत्री पम्फा भुसालले प्रतिगमनकारीले संविधान सिद्ध्याउने खेल भइरहेको र निर्वाचन आयोगले समेत संविधान, कानून र विवेक प्रयोग गर्न नसकेको आरोप लगाइन्। यस्तै नेत्री अष्टलक्ष्मी साक्यले नागरिक आन्दोलनमा प्रहरीले ज्यादती गरेको प्रति आक्रोश व्यक्त गरिन्। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले पुस 5 मा अचानक प्रतिनिधि सभा विघटन गरेपछि कुनै कित्तामा नलागेका उपाध्यक्ष वामदेव गौतमले भने पार्टी एकजुट बनाउन भन्दै एकता राष्ट्रिय अभियान सुरु गरेका छन्। पार्टी फुटमा जानुमा ओली र दाहाल उत्तिकै दोषी रहेको बताउने गौतमले आफू प्रतिनिधि सभा पुनर्स्थापनाकै पक्षमा रहेको बताएका छन्। विभाजित नेकपाको कुनै पनि खेमामा नलागेका गौतमले बुधबार पार्टी एकता राष्ट्रिय अभियान घोषणा गर्दै आफू प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा रहेको बताए। तर त्यसलाई उनले पार्टी एकता जोगाउन आफूले पाउने सबै अवधिसँग जोडे। पुनर्स्थापना हुँदा संसदको कार्यकाल अझै 2 वर्ष रहने र त्यस अवधिमा पार्टी एकता गरेरै छाड्ने गौतमको दाबी छ। तपाईको चाहिँ भित्री धारणा के छ भनेर सोध्नुभयो भने मेरो भित्री धारणा पार्टी एकता गराउन सकिन्छ भन्ने भएको हुनाले पुनर्स्थापना भइदिए हुन्थ्यो भनेर भन्ने मेरो चाहिँ भित्रको र कमरेडहरू सबै त्यही पक्षमा हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। यदि हुनुहुन्छ भनेदेखि अब पुनर्स्थापना भयो भने के हुन्छ भन्दा पुनर्स्थापना भयो भने
हामीलाई 2 वर्ष प्राप्त हुन्छ। त्यसो त नेकपा कानुनी रूपमा 2 दल भइसकेको छैन, तर दुईतिर समानान्तर संरचना बनाउँदै मात्र छैन, एकले अर्को पक्षलाई नङ्ग्याउने होडबाजी नै चलिरहेको छ। गौतमले भने 2 अध्यक्ष ओली र दाहाल बाहेक सबै नेता कार्यकर्ता निशर्त एकताको पक्षमा रहेको बताए। प्रचण्डको नेतृत्वमा भएका मध्ये केहीलाई छोडेर ठुलो पङ्क्ति एकताको पक्षमा छ, यो गर्नै हुने थिएन भनेर भन्ने पक्षमा छ। र केपी ओलीको नेतृत्वमा भएको समूहमा पनि उहाँ बाहेक सम्भवतः सबै एकताको पक्षमा छ। त्यस्तो अवस्थामा यो पार्टी विभाजन भएको छ र मलाई एकता गर्ने एउटा सफल व्यक्तिको रूपमा हामी सबै एकताको पक्षमा लाग्ने, हामी सफलतापूर्वक अगाडि बढेका छौँ। एकता अभियान घोषणा कार्यक्रममा नेकपाको 441 जनाको केन्द्रीय समितिका भने 1 जना मात्रै सहभागी थिए। विगतमा नेकपा एमाले फुटाएर माले बनाएका गौतमले विभाजनको पीडा आफूले भोगिसकेको भनेका छन्। त्यसैले 6 महिनामा नेकपालाई मिलाएरै छाड्ने र नेता मिल्न नसके ओली र दाहाललाई सिपाही बिनाको सेनापति जस्तै बनाइदिने चेतावनी दिए। यो 2 वर्षमा मलाई विश्वास छ केपी र प्रचण्डजीका दुईटै समूहलाई मैले ल्याउँछु, किनकि पहिले पनि मैले ल्याएको हो। केपी ओली कहिले पनि एकताको पक्षमा हुनुहुन्थेन। अब प्रचण्डजी म हुँदाखेरि उहाँ एकताको पक्षमा हो, नत्र म नहुँदा होइन। उहाँहरू दुईटैलाई चाहिँ ल्याएर एक ठाउँ बनाइयो। अहिले दुईतिर फर्कनु भएको छ, तर मैले दुईतिर फर्केकालाई एकातिर जान्छु र केपीलाई प्रचण्डतिर फर्काइदिन्छु, प्रचण्डले चाहिँ गएर फेरि केपीतिर फर्काइदिन्छु। त्यो ताकत नेपाली जनताले हामीलाई दिन्छ। पार्टी विभाजन र प्रतिनिधि सभा विघटनबारे संवैधानिक निकायको निर्णय स्वीकार गर्ने भन्दै गौतमले चुनाव भइहाले एकता पक्षधरहरूलाई मात्रै मत हाल्न कार्यकर्तालाई सुझाव दिएका छन्। एकता अभियानका लागि 651 जनाको केन्द्रीय समन्वय समिति र 175 जनाको कार्य सम्पादन समिति हुने उनले बताएका छन्। ओली र दाहालको कित्तामा कुनै हालतमा नजाने बताएका गौतमको यस घोषणाले साँच्चै एकताका लागि दबाब दिन्छ कि दुई मध्ये एउटासँग मोलमोलाइको हतियार बन्छ, त्यो भने भविष्यले नै बताउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले मन्त्री परिषदको बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको जानकारी दिए। कार्यविधि खारेज भएपछि वन नमास्ने गरी कार्ययोजना बनाएको दावी गरेका छन्। नेपाल सरकार मन्त्री परिषदको मिति 2077-2028 को निर्णयद्वारा गठित उच्च स्तरीय छानबिन समितिको सिफारिस अनुसार वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारिज गर्ने। वैज्ञानिक वनको नाममा अवैध रूपमा रुख कटान हुने अवस्थालाई रोक्न वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गरिएको मन्त्री आलेको भनाइ छ। कार्यविधि खारेज भएपछि सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, साझेदारी वनमा कटान भइसकेका काठ दाउरा प्रचलित कानुन बमोजिम बिक्री वितरण तथा ओसार पसार खुला गर्ने तयारी गरेको छ। खातामा पर्याप्त रकम नभए पनि चेक काटेर दिने प्रवृत्तिले बैंकको कालो सूची लम्बिँदै गएको छ। यस्तो सूचीमा ऋण लिएर नतिर्ने भन्दा खातामा रकम नभए पनि चेक दिनेहरू 80% भन्दा बढी छन्। गएको 6 महिनामा मात्रै गत वर्षको यही अवधिको तुलनामा चेक बाउन्सका कारण कालो सूचीमा पर्ने 12% बढेका छन्। कर्जा सूचना केन्द्रका अनुसार यस आर्थिक वर्षको 6 महिनामा मात्रै 2473 जना कालो सूचीमा थपिएका छन्, जसमध्ये 1968 जना चेक अनादर गर्नेहरू छन्। अर्थात् 80% चेक अनादरका कारण कालो सूचीमा परेका हुन्। 505 जना मात्रै बैंकबाट ऋण लिएर समयमा नतिरेका कारण कालो सूचीमा परेका छन्। खातामा रकम नभइकनै चेक काट्दा बैंकको कालो सूचीमा परिने मात्र होइन, कैद र जरिवाना समेत भुक्तान गर्नुपर्छ। उनीहरूको खाता रोक्का र बैंकिङ कारोबार समेत बन्द हुन्छ। अन्य बैंकबाट ऋण पनि पाउँदैनन्। तर यसको ख्याल नगरी चेक काट्ने क्रम भने बढ्दै गएको देखिन्छ। चेक अनादरका कारण कालो सूचीमा पर्नेहरू गत वर्षको तुलनामा 12%ले बढेका छन्। यो चेक बााउन्सको घटनाहरू एउटा के हुन सक्छ भन्नुहुन्छ भने
प्रवृत्तिगत विषय पनि हो। जुनसुकै देशमा जुनसुकै अर्थतन्त्रमा पनि हुन सक्ने, व्यक्तिले आफ्नो खातामा पैसा नहुँदै पनि चेक काटिदिने। दोस्रो चाहिँ पछिल्लो समय के हाम्रो अर्थतन्त्र पनि यो कोभिड सङ्क्रमणका कारण प्रभावित भएको अवस्थामा पनि यस्तो घटना के बढेको देखिन सक्छ। नेपाल राष्ट्र बैङ्कले 2075 सालमा जारी गरेको एकीकृत निर्देशन अनुसार खातामा रकम नभई चेक काट्ने ग्राहकलाई बैङ्कले कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाउँछ। 7 दिनको म्याद दिँदासम्म पनि चेकमा उल्लेख गरेको रकम खातामा जम्मा नगरे त्यस्तो चेक जारी गर्ने व्यक्तिलाई कालो सूचीमा राख्नुपर्ने र नगरे स्वयं संस्थालाई समेत कारबाही गरिने व्यवस्था छ। यता बैंकिङ कचुर तथा सजाय ऐन 2064ले पनि चेक अनादरलाई अपराध घोषित गरेको छ। यस्तो कानुनबारे पर्याप्त जानकारी नहुनु र अहिले महामारीका कारण आर्थिक शिथिलता आएका कारण पनि चेक अनादरका घटना कालो सूचीसम्म पुगेको जानकारहरू बताउँछन्। यो एउटा किसिमको मार्केटको इन्डिकेटर हो होइन। मार्केटमा चाहिँ अब अहिलेको पेमेन्टको साइकल कस्तो छ, पेमेन्टको रियलाइजेसन कस्तो छ, जस्तो कुनै सप्लायरले कसैलाई सामान दिइसकेपछि त्यसबाट चाहिँ आउने पेमेन्ट एउटा डेट हुन्छ, त्यो डेटमा पेमेन्ट आयो कि आएन नआउने इन्डिकेसन पनि एउटा ठुलो किसिमले देखाउँछ यो चिजलाई चाहिँ। जस्तो पहिला चाहिँ व्यक्तिहरूलाई चेक दिएर ब्ल्याकलिस्ट हुने चाहिँ हुन्थ्यो र जसले गर्दाखेरि चाहिँ पहिला त्यस्तो सिचुएसन थिएन, त्यो नियम थिएन। अहिले चाहिँ चेक बााउन्सको नियम आइसकेपछि त्यो हुन थाल्यो। अहिले 14,544 जना कालो सूचीमा रहेको कर्जा सूचना केन्द्र बताउँछ। सामान्यतः घर जग्गा कारोबार र वैदेशिक रोजगारीमा पठाउनेहरू चेक अनादरमा पर्थे, तर महामारीका कारण अहिले यी दुवै कारोबार सुस्ताएका छन्। यसले अन्य क्षेत्रका कारोबारी समेत आर्थिक सङ्कटमा रहेको सङ्केत गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ। राजस्व अनुसन्धान विभागले झुटा तथा नक्कली बिल बनाएर 1 अर्ब 4 करोड राजस्व छली गरेको अभियोगमा 10वटा फर्मका सञ्चालक विरुद्ध मुद्दा दायर गरेको छ। सर्लाहीका सरोज कुमार मिश्र सहित 10 जनाले प्रोकरस, अनन्या, जेन सप्लायर्स जस्ता कम्पनी दर्ता गरेर नक्कली बिल प्रयोग गरेको विभागको दाबी छ। विभागले मिश्रसँगै सञ्जय किशोर शाह, परमेश्वर शाह, गङ्गप्रसाद भट्टराई, तोयनाथ अधिकारी र टङ्क राउत विरुद्ध राजस्व सुहावट मुद्दा दायर गरेको हो। उनीहरूले मूल्य अभिवृद्धि करको बिल मात्रै बनाएर सामान खरिद नगरी राजस्व छली गरेको विभागले जनाएको छ। विभागले 1 अर्ब 4 करोड बिको सहित कैद सजायको माग गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ प्रकारको कोरोना भाइरस फैलिन नदिन के गर्नु पर्ला? ए. आवागमनमा नियन्त्रण, बी. अनिवार्य क्वारेन्टिन र सी. खोपमा जोड। जनमतको अन्तिम नतिजा यस्तो छ। ए. आवागमनमा नियन्त्रणमा 42%, बी. अनिवार्य क्वारेन्टिनमा 13% र सी. खोपमा जोडमा 45% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। कोरोना विरुद्धको खोप सबैलाई निःशुल्क दिने सरकारी घोषणा कस्तो लाग्यो? ए. सराहनीय, बी. लोकप्रिय नारा र सी. पत्याउन गाह्रो। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ उपत्यकामा परापूर्वकालदेखि नै वरिपरिका डाँडाबाट राजकुलोको माध्यम हुँदै खानेपानीका लागि ढुङ्गे धारा र इनारको व्यवस्था गरिएको थियो। जमिनमा पानी रसाई राख्नका लागि त्यति बेला ठाउँ ठाउँमा पोखरी बनाइन्थ्यो, तर पछिल्लो समय जथाभावी संरचना बनाउँदै जाँदा त्यस्ता पोखरी, धारा र इनार त सुकेका छन् नै, सँगसँगै ऐतिहासिक सम्पदा र पर्यावरणीय क्षति पनि बढ्दै गएको छ। काठमाडौँ कमल पोखरी कहिले बन्यो भन्ने यकिन छैन, तर यो राजकुलोको माध्यमबाट काठमाडौँमा पानी भित्र्याइँदा देखिकै पोखरी हो भन्ने अड्कल काट्न मुस्किल छैन, किनभने अझै पनि नारायण हिटीदेखि अन्य केही ढुङ्गे धाराहरूमा यही पोखरीको माध्यमबाट पानी आउँछ।
काठमाडौँ उपत्यकाका लागि चाहिने पानी राजकुलो मार्फत वरपरका डाँडा काँडाबाट ल्याउने, यस्तै पोखरी र इनारमा खन्याउने अनि हिटी भनिने ढुङ्गेधाराबाट टोल टोलमा पुर्याउने परम्परागत विधि थियो। बर्खाको पानी समेत यस्तै पोखरीमा सङ्ग्रहित हुने र सुक्खा याममा समेत वरपरको जमिन रसाउन यसले सघाउने गरेको थियो। तर यो परम्परागत पानीको चक्र ख्यालै नगरी सार्वजनिक स्थलहरूमा समेत जथाभावी संरचना ठड्याउँदा एक त सभ्यताका पुराना चिन्ह नै नामेट हुँदैछन् भने अर्कोतिर पोखरी, धारा र इनारहरू समेत खण्डगहर बन्दैछन्। यो सेतो हात्तीको भनिहाल्ने कमल पोखरी एकजनाले बनाउँछ, अर्कोले भट्काउँछ, यही हो नेपालमा, अरू केही पनि होइन। करिब 40 रोपनी क्षेत्रफलको कमल पोखरी यति बेला लगभग 18 रोपनीमा सीमित भएको छ। प्रहरीको कार्यालय, स्थानीय क्लबको भवनदेखि विभिन्न शालिग र मूर्ति समेत राखी खुल्ला क्षेत्र मिचिएको छ। प्राकृतिक रूपमै सिमसार क्षेत्र रहेको पोखरीलाई सुकाएर काठमाडौँ महानगरपालिकाले पुनर्निर्माणका नाममा कङ्क्रिटका संरचना थप्न लागेको भन्दै एक थरीले चिन्ता प्रकट गरेका छन्। तर महानगरले भने यसको मौलिक स्वरूप नबिगार्ने दाबी गरेको छ। विचारमा महानगरपालिका यी परम्परागत यी सम्पदाहरू हाम्रो होइन हेरिटेज प्रति चाहिँ उनीहरू वास्तवमा भन्ने हो भने सिरियस छैनन्। उनीहरू त्यसमा सिरियस पटक्कै छैन र त्यसैलाई इङ्गित गर्दछ कि रानी पोखरीमा त्यत्रो कुराहरू भइसकेपछि अहिले यो पोखरी संरक्षण गर्नेतिर लाग्नुपर्ने हो। बेसिकली यसमा दुईटा कुरा छ। एउटा भएको संरचना अथवा भएको जुन जग्गा छ त्यसलाई चाहिँ इन्ट्याक्ट राख्ने र सँगसँगै पानीको क्वान्टिटी मात्रै होइन कि त्यो क्वालिटीलाई पनि मेन्टेन गर्नुपर्छ भनेर हामीले लाग्छ। काठमाडौँमा पानीको अभाव नखड्कियोस् भनेर यसअघि भूमिगत पानी पुनर्भरण परियोजना पनि ल्याइएको थियो। तर प्राकृतिक रूपमै जमिनमुनि पानी पठाइरहेको कमल पोखरी लगायतका बचे खुचेका जलसायको प्राकृतिक प्रणाली मास्ने हो भने त्यस्ता परियोजनाको पनि सार्थकता छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज। हामीले सिन्धुपाल्चोकका खेलाडीलाई सोधेका छौँ, खेलकुदको विकासको लागि स्थानीय तहले के गर्नु पर्ला? जनताको आवाज। ग्राउन्ड बनाउनु पर्यो, फुटबल ग्राउन्ड राम्रो छैन, त्यसमाथि कोचहरूको अब कोचहरू राम्रो ल्याएर ट्रेनिङ दिनु पर्यो। खेलको क्षेत्रमा चाहिँ केही बजेट छुट्याउनु पर्यो। खेलकुदको लागि एउटा ग्राउन्डको आवश्यक, एकदम अति आवश्यक चिज चाहिँ ग्राउन्ड हो। महिला कप मात्रै गरिदियो भने कस्तो होला होइन, त्यो पनि सोचिदिनु पर्यो स्थानीय सरकारहरूले। महिलाको लागि मात्रै छुट्टै बजेट छुट्याइदिनु पर्यो। 2-3 मन्थमा टुर्नामेन्टहरू गरिरह्यो भनेदेखि गाउँबाट केटाहरूलाई वार्डमा जस्तो टुर्नामेन्ट गर्न दिइरह्यो भनेदेखि खेलकुद त्यहाँबाट यङ जेनेरेसनको केटाहरू उत्पादन हुन्छ। केटीहरूको लागि खेलकुदको लागि नगरपालिकाले चाहिँ बजेटहरू छुट्याइदिए अनि कलेज क्याम्पसहरूमा पनि भएको सबै केटी खेलाडीहरू पनि निस्किन्थे, उनीहरूले पनि खेल्न पाउँथ्यो, उनीहरूले पनि आफ्नो प्रतिभाहरू देखाउन पाउँथ्यो। स्कुल लेभलदेखि नै ल्याएर चाहिँ नगर स्तरीय या जिल्ला स्तरीय लाने हिसाबले चाहिँ त्यो हिसाबले लगानी पनि गरिदिनु पर्यो। महिलाहरूको लागि पनि यो खेलकुदहरू एकदम हौसला र सहभागी अगाडि बढाउनु पर्यो। टुर्नामेन्ट चाहिँ एटलिस्ट वर्षमा 2टा या 3टा भएदेखि हाम्रो नयाँ जेनेरेसनका खेलाडीहरू चाहिँ अलिकति उनीहरूको स्किल्सहरू देखाउन मौका पाउँथ्यो। बजेट छुट्याएर महिला सहभागिता पनि बढाउन सक्यो भने चाहिँ युवाहरू आकर्षित हुन सक्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपीएफ साबिक विजेता नेपाल पुलिस क्लबलाई पराजित गर्दै प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमी फाइनलमा एपीएफले पुलिसलाई 30 रनले पराजित गर्यो। कीर्तिपुरस्थित ट्यु मैदानमा टस हारेर ब्याटिङ गरेको एपीएफले 50 ओभरमा 9 विकेट गुमाउँदै 203 रन बनाएको थियो। खराब सुरुवात गरेको एपीएफले 43 रनमा 4 विकेट गुमाएको थियो। आसिफ शेख 1, सुभाष खकुरेल 19, कप्तान शरद भेचवाकर 18 र सुमित महर्जन 1 रनमा आउट भएका थिए। 5औं विकेटका लागि शङ्कर राणा र सन्दीप जोराले अर्धशतकीय साझेदारी गर्दै एपीएफलाई सम्मानजनक योगफलतर्फ डोर्याएका थिए। जोराले 34 र शङ्करले 44 रनको योगदान गरे। मोहन कार्कीले 42 रन थपे। आरिफ शेखले 3 विकेट लिए भने ललित राजवंशी र दिपेन्द्र सिंहले 2 विकेट हात पारे। जवाफमा पुलिस 49 ओभर 3 बलमा 173 रनमा अल आउट भयो। निकै कमजोर सुरुवात गरेको पुलिसले
15 रन बनाउँदा 3 विकेट गुमाएको थियो। उसका सुरुवाती 3 खेलाडी कुशल बुर्तेल 0, सुनिल धमला 3 र अमित श्रेष्ठ 8 रनमा पेभिलियन फर्किएका थिए। चौथो विकेटका लागि अनिल शाह र दिपेन्द्र चौधरीले 46 रनको साझेदारी गर्दै पारी सम्हाल्ने प्रयास गरेका थिए, तर दिपेन्द्र 33, अनिल शाह 21 रनमा आउट भए। पवन सराफले 40 र रसिद खानले 34 रन बनाए पनि जितका लागि पर्याप्त भएन। कप्तान मन्जु श्रेष्ठ मात्र 3 रनमा आउट भए। फिल्डिङ गर्ने क्रममा घाइते भएपछि अस्पताल लगिएका आरिफ घाइते अवस्थामा नै 8 नम्बरमा ब्याटिङमा आएका थिए। उनले 16 रन जोडे। भुवनले 4 तथा कमल सिंह ऐरी, अविनाश बोहरा र शरद भेषवाकरले 2-2 विकेट लिए। अर्को सेमिफाइनलमा भोलि त्रिभुवन आर्मी क्लब र बागमती प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा विराटनगर महानगरपालिकाले पहिलो जित निकालेको छ। आज भएको खेलमा विराटनगरले चन्द्रपुर नगरपालिकालाई 5-0 गोल अन्तरले हरायो। चाँदोभाडो स्थित एन्फा मैदानमा विराटनगरले खेल जित्दा कुसुम खतिवडाले ह्याट्रिक गरिन्। उनले 12औं मिनेटमा गोल गर्दै टिमको खाता खोलेकी थिइन्। 32औं मिनेटमा अनु राईले विराटनगरको अन्तर 2-0 पुर्याइन्। त्यसपछि दुवै टिमबाट पहिलो हाफमा थप गोल हुन सकेन। विराटनगरले दोस्रो हाफमा 3 गोल थप्यो। 63औं मिनेटमा डिबक्स नजिकैबाट सरिता शेर्पाले उत्कृष्ट गोल गरिन्। 74औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेकी कुसुमले 75औं मिनेटमा ह्याट्रिक पुरा गरेपछि विराटनगर 5-0 को शानदार जित निकाल्न सफल भयो। चन्द्रपुरले खेलमा गतिलो आक्रमण बुन्न भने सकेको थिएन। यो जितपछि विराटनगरको 4 अङ्क भएको छ। यसअघिका 2 खेलमा उसले 1मा हार र 1मा बराबरी गरेको थियो। चन्द्रपुरको पनि जारी प्रतियोगितामा यो दोस्रो हार हो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।